अब यसमा यो सत्रवटा लक्ष्यमा लैङ्गिक समानता कहाँनिर पर्छ त भनेर भन्दाखेरि मैले चाहिँ कोफी आनन्दको संयुक्त राष्ट्र संघका पूर्व महासचिव हुनुहुन्छ उहाँको एउटा भनाइलाई यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु. उहाँले चाहिँ भन्नुभएको छ कोटमा, जेन्डर इक्वालिटी इज मोर देन अ गोल इन इटसेल्फ, इट इज अ प्री कन्डिसन फर मिटिङ द च्यालेन्ज अफ रिड्युसिङ पोभर्टी, प्रमोटिङ सस्टेनेबल डेभलपमेन्ट एन्ड बिल्डिङ गुड गभर्नेन्स. अर्थात् लैङ्गिक समानता आफैमा दिगो विकास लक्ष्यको एउटा लक्ष्य, भनेपछि सत्रवटामा एउटा लक्ष्य त यो हो, तर लैङ्गिक समानता आफैमा दिगो विकासको एउटा लक्ष्य मात्र होइन, यो त अन्य सबै लक्ष्य प्राप्तिको लागि नभई नहुने साधन पनि हो. दिगो विकासको लक्ष्यहरू मध्ये एउटा लक्ष्य नम्बर 13 आफै जलवायु परिवर्तन भएको हुनाले त्यसलाई काम गरेर त पुगिहाल्छ नि भन्ने किसिमको सोच मान्छेहरूमा हुन्छ. भ्रष्टाचार जस्तो एउटा अहिलेको अवस्था कि विगतदेखि नै निकै नै चर्चामा रहेको विषय र हामी भोग्दै भोगाउँदै सुन्दै सुनाउँदै आएको विषयलाई आज यहाँहरूको दिगो विकास तथा सुशासन समितिले एउटा छलफल संवादको विषय बनाइदिनु भयो, यसको लागि हामी नागरिक संस्थाहरूको तर्फबाट नागरिक समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ. हामीले संसदबाट हाम्रो जनप्रतिनिधिमूलक निकायबाट यस्तै किसिमको पहल र पैरवी नै खोजेको. मिडिया भनेको एउटा खुल्ला बहस गर्ने ठाउँ हो, यसलाई चाहिँ एउटा जनता र सरकारको बिचको एउटा पुलको रूपमा पनि हामीले हेर्दा हुन्छ, त्यसले चाहिँ एउटा सहयोग नै पुर्याउँछ र चाहिँ दिगो विकास लक्ष्यको लागि सहकार्य जरुरी छ. अझ भन्ने विशेष गरेर भन्यो भने गाउँ क्षेत्रमा चाहिँ रेडियो छन्, अनेक माध्यमहरू छन्, टेलिभिजन बढ्या छन्, टेलिभिजन हेर्ने मान्छेहरू छ, तिनीहरूलाई कसरी प्रयोग गरेर चाहिँ यी कार्यक्रमको बारेमा जानकारी दिने, जनतालाई यसमा चाहिँ सहभागी गराउने भन्ने कुरामा मिडियाको ठुलै भूमिका हुन्छ. यो दिगो विकासमा पहिलो पटक नै भन्नुपर्छ कि यो आप्रवासी श्रमिक सम्बन्धी कुराहरू उल्लेख गरिएको थियो. योभन्दा पहिले 2000-2015 सहस्राब्दी विकास लक्ष्यहरूमा यी कुराहरू खासमा उल्लेख गरिएको थिएन. खुला तथ्याङ्क भनेर भन्यौँ भनेपछि खुला भनेर भन्दा बित्तिकै त्यो चाहिँ सार्वजनिक रूपमा उपलब्ध तथा सबैको पहुँचमा भन्ने कुरालाई बुझिन्छ, र तथ्याङ्क भनेको चाहिँ नागरिकको करबाट निर्मित यो सार्वजनिक सम्पत्ति हो. जनताले स्वास्थ्य सेवामा बिना कुनै आर्थिक भार सेवा प्राप्त गर्नु हो, जसमा रोकथामात्मक, प्रबन्धनात्मक, उपचारात्मक, निदानात्मक आदि सेवाहरू निशुल्क रूपमा चाहिँ प्रदान गरिन्छन्. 15 योजना एउटा दीर्घकालीन सोच, समृद्ध नेपाल र सुखी नेपालीको दीर्घकालीन सोच राखेर ल्याइएको छ. एउटा संविधानमा व्यवस्था भएको समाजवाद उन्मुख अर्थतन्त्रमा जाने जुन भनिएको छ, त्यसै अन्तर्गत समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको सबै नेपालीलाई समान अवसर प्राप्त हुने, स्वास्थ्य र शिक्षाका अवसरहरू पर्याप्त भएर समाज स्वस्थ र शिक्षित भएको, अनि आम नेपालीको जीवन स्तर मर्यादित र उच्च भएका सुखी नागरिकहरू बस्ने मुलुक बनाउने अभिप्रायले, उद्देश्यले 15 योजनाको दीर्घकालीन सोच राखेर 15 योजना तर्जुमा गरिएको छ.